म बसन्त बास्कोटा यस पृथ्वीराम बसन्त जलसमिति कार्यालय प्रमुख र हामीले हालसालै एसियामै तपाईँको टप टेन गाडी मध्येमा हाम्रो अहिले चाहिँ दुईवटा चाहिँ गाडी चाहिँ लन्च गरिसकेका छ केही समय पहिला लन्च गरे हो र हाम्रो चाहिँ यो तराई अस्तव्यस्त र यो बन्द कारणले चाहिँ हामीले चाहिँ बेलामा चाहिँ आवश्यक कागजपत्र चाहिँ ल्याउन नसकेर चाहिँ अहिलेसम्म सञ्चालन ल्याएका थिएनौँ अब यो विजयादशमी तथा शुभ दीपावलीको अवसर पाएर हामीले उक्त दुईवटा गाडीलाई चाहिँ यो आउँदो 26 गते आश्विन 26 गते घटस्थापनाको दिन शुभ साहित पाएर चाहिँ गाडी चाहिँ दुवैतिरबाट चाहिँ सञ्चालन गर्न चाहिँ लागिरहेको छौँ र यसमा के छ भने अब हामीले जुन सेवा दिइरहेका छौँ यो चाहिँ एकदम चाहिँ उच्च स्तरीय सेवा भएको छ र यसमा अब यात्रुहरूलाई भित्र चाहिँ कम्फर्टेबल त्यसपछि भित्रै तपाईँको चाहिँ अब एउटा मिनी बार जस्तो अब ऊहरू चाहिँ जडान छ यसमा र यसमा के छ भने अब यताबाट चाहिँ लोकल पत्रिकाहरू हुन्छन् उताबाट तपाईँ के छ भने राष्ट्रिय पत्रिका भयो र हाम्रो चाहिँ बस होस्टेज पनि चाहिँ व्यवस्था छ यताबाट जुन चाहिँ हाम्रो चाहिँ के अरे जहाँ डिनर चाहिँ लिन्छ यो डालीमा भन्ने रेस्टुरेन्ट छ क्विन टावरको उतापट्टि त्यो डालीमा रेस्टुरेन्टमा चाहिँ अब यताबाट जाने होस्टेज ऊ गाडीमा सिफ्ट हुने र ऊ गाडीको चाहिँ होस्टेज यतापट्टि गाडीमा सिफ्ट हुने भएको थाहा छ होस्टेजलाई पनि के छ भने काठमाडौँ फिर्ता हुनु चाहिँ त्यो व्यवस्था गरिरहेको छ पोखराको पोखरै फिर्ता हुने व्यवस्था गरिरहेको छ र यसले चाहिँ अब चाहिँ के छ भने अब यो हामी टिकट पाउने चाहिँ स्थानहरू चाहिँ जस्तै अब लेक साइडको पृथ्वीराम सञ्चालन समितिको काउन्टर भयो त्यसपछि स्ट्यान्डर्ड ट्राभल भयो त्यसपछि ओके ट्राभल भयो त्यसपछि लामाचौर काउन्टर भयो त्यसपछि जगदम्बाको काउन्टरहरू चाहिँ बाटो उपलब्ध हुने भएको हुँदाखेरि चाहिँ यो सेवा चाहिँ हामीले अब चाहिँ निरन्तर चाहिँ सञ्चालन गर्न लागिरहेको अवस्था हो जस्तो उत्कृष्ट 21 सिट भनिएको छ होइन त्यसमा चाहिँ भाडाको अवस्था कस्तो रहन्छ अब भाडाको चाहिँ विषयमा चाहिँ यसमा चाहिँ हामी अहिले 2000 तय गरेका छौँ 2000 तपाईँ के छ भने अब मिनी बार जस्तै तपाईँको चिसो तातो होइन अब पत्र पत्रिकाहरू चाहिँ लगायत तपाईँको चाहिँ अब मिठाईहरू चाहिँ हामीले चाहिँ उपलब्ध गराउँछौँ त्यसमा तपाईँको ब्रेकफास्ट त्यसपछि डिनर पनि इन्क्लुड चाहिँ गरेका छौँ हामीले करिब करिब चाहिँ अब त्यसमा सब सरस्वती हेर्दाखेरि 10 टिपी चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ के छ भने भाडा भनेर चाहिँ एक्ज्याक्टली चाहिँ 1000 रुपियाँ पर्न आउँछ कि र 1000 त करिब चाहिँ त्यही उसमा चाहिँ खर्च हुने भए चाहिँ हुन्छ होइन र 10 टिपी भाडा चाहिँ 1000 सर्दर चाहिँ पर्न आउने जस्तो चाहिँ